निमाजी आरामै हुनुहुन्छ? तपाईँलाई भेटेर एकदम खुसी लागेको छ मलाई। हजुर, मलाई पनि एकदम खुसी लागेको छ। अस्ति मैले तपाईँलाई मागेको समय अनुसार कुन समय मिल्छ कि भनेर आएको थिएँ। आज तपाईँसँग कस्तो समय छ? हजुर, एकदमै ठिक छ समय। कता यतै बसौँ कि उता? हामी यता भन्दा नि उता भित्रीपट्टि बस्नु बडा रमाइलो सुन्दर ठाउँ। हजुर, एकदमै ठिकै छ, रमाइलो नै छ ठाउँ। न त अब यसै बसौँ होला है। हस् हस्, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? एकदमै सन्चै। खुसी हुनुहुन्छ? एकदमै खुसी नै भन्नुपर्छ अहिलेसम्म। जीवनसँग सन्तुष्ट हुनुहुन्छ? एकदमै सन्तुष्टि छु। एकदम धेरै खुसी लागेको छ तपाईँलाई मलाई यी कुराहरू सबै कुरा सुनेर बुझेर। तपाईँ मलाई एकदमै खुसी लाग्यो। मलाई एक्चुली तपाईँको त्यो विगत सम्झिन मन लाग्यो। वास्तवमा मेरो विगतको कुरा गर्नुपर्दाखेरि जे होस् पहिला लड्दै पढ्दै हड्डड ठक्कर खाँदै यो ठाउँमा आइसकेको छु। एकदमै राम्रै तरिकाले आइपुगेको छु, राम्रै तरिकाले चलिरहेको छ जिन्दगी अहिलेसम्म। विगत पनि राम्रो थियो, अहिले पनि राम्रै छ। सन्तुष्ट हुनुहुन्छ? एकदमै छ। एक्चुली तपाईँको जन्मथलो र त्यहाँको वातावरणको बारेमा केही बताइदिनुहुन्छ कि? वास्तवमा मेरो जन्मथलो भन्ने हो भने चाहिँ छेस भन्ने ठाउँमा जन्मेको। ए, त्यो त्यसलाई चाहिँ दागापेला भनेर चिनिन्छ। दागापेला, हजुर हजुर, त्यहाँ चाहिँ मेरो जन्म भएको। ए ए, तपाईँको शिक्षा कसरी सुरु भयो? शिक्षा वास्तवमा भुटान हुँदा मेरो शिक्षा सुरु भएको थिएन भन्नुपर्छ। ए ए, हजुर, तपाईँको दागापेला भन्नुभयो। दागापेलामा वास्तव मेरो शिक्षा भएन, जन्मथलो चाहिँ दागापेला। हजुर, जन्मथलो चाहिँ दागापेलाको छेस भन्ने गाउँ चाहिँ। बाल्यकाल कति वर्षसम्म त्यहाँ बित्यो जस्तो लाग्छ? मेरो बाल्यकाल भुटानमा भन्नुपर्दाखेरि चाहिँ लगभग 8 वर्षको उमेरसम्म बाल्यकाल बित्यो भन्नुपर्छ। हुन त शिक्षा त्यहाँ प्राप्त गरे भन्नुभएन, तर बाल्यकालका केही रमाइला सम्झनाहरू केही छन् तपाईँसँग? बाल्यकालको सम्झनाहरू त धेरै नै छन् भन्नुपर्छ। ए ए, एउटा सानो केही सुनेर रमाइलो पो गर्न सक्थ्यौँ कि हामी पनि? हजुर, एकदमै। वास्तवमा म सानो छँदाखेरि, हजुर हजुर, गाई चराउन जाँदाखेरि गाई बस्तु हराएर चाहिँ घरबाट लखेटेको थियो। एकदम रमाइलो घटनाको यादमा आइराखेको छ। हजुर, ए ए, अनि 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 त्यसपछि चाहिँ जे होस् पछिबाट चाहिँ एकदमै घर आएर चाहिँ बस्यो भनेपछि एक्चुली तपाईँ लखेटाईसम्म खाइसक्नु भएको छ? हजुर, एकदम रमाइलो रमाइलो रमाइलो। तपाईँ छेसाङमा जन्मेर 7-8 वर्षसम्म हुर्किनु भयो। हजुर, त्यस पछाडि तपाईँको औपचारिक रूपमा शिक्षा चाहिँ कसरी सुरु भयो? नेपाल कहिले आउनुभयो? विशेष के कारणले गर्दाखेरि नेपाल छिर्नुभयो? वास्तवमा भन्नुपर्दाखेरि जब म 8 वर्षको उमेर म हिँडिराखेको थिएँ, हजुर हजुर, त्यो समयमा भुटानमा चाहिँ केही आतङ्कवादीहरूले केही त्यस्तो भएर चाहिँ नेपाल आउन बाध्यता भयो। र नेपाल चाहिँ 1992 सालमा चाहिँ नेपाल आएको हुँ। ए ए, अनि के त्यो आतङ्कवादले तपाईँको परिवारलाई पनि छोयो कि? खासै मेरो परिवार चाहिँ छुएन भने कुनै दुर्घटना हुन पाएन। 1992, यानि कि 1992 तपाईँहरू नेपाल छिर्नुभयो? हजुर, एकदमै। कुन नाकाबाट छिर्नुभयो? नाकाबाट भन्नुपर्दा वास्तवमा हामी नेपाल छिर्दाखेरि फुन्चेलिङ गेटबाट नै आएको थियौँ। फुन्चेलिङ गेटबाट काकडबिटा हुँदै ठाउँमा बस्नुभयो, झापा र मोरङमा भन्ने सुनेको थियो हामीले। हजुर, पहिला म मोरङमा 15 दिन बस्या हो, र त्यसपछि चाहिँ झापा सिफ्ट भएको। झापाको पूर्ण बाल्यकाल सुरु भएछ। हजुर, एकदमै। त्यसबाट शिक्षा दीक्षाको कुरो पनि आयो होला? हजुर, आयो भन्नुपर्छ। अनि कसरी सुरु भयो त्यो पनि अलिकति केही बताइदिनुहुन्थ्यो कि? हजुर, एकदमै। वास्तवमा म नेपाल छिर्दाखेरि 8 वर्षको उमेरमा हिँडिराखेका थिएँ, र त्यो टाइममा चाहिँ मेरो शिक्षा चाहिँ नेपालबाट सुरु भयो भन्नुपर्छ। र मेरो शिक्षा चाहिँ बिल्डिङ 1 जिबी स्कुलबाट चाहिँ सुरु भएको भन्नुपर्छ। शिक्षाको प्रारम्भ कसरी भयो? कस्तो दुःख पाइयो, कति सुख भयो कि कस्तो भयो कि? बाल्यकाल सबैको फाल्टा फाल्टै हुन्छ नि। हजुर, तपाईँको कस्तो रह्यो? मेरो वास्तवमा एकदम अनौठो किसिमको रह्यो नै भन्नुपर्छ। किन भन्दैनुहुन्थ्यो कि? जिज्ञासा जागेर। हजुर, एकदमै। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जब म सानो थिएँ म केही पनि जान्दैन थिएँ। कालो पाटी सरहरू त्यसरी दिनुहुन्थ्यो र त्यसमा लेखिए, त्यसरी नै शिक्षा चाहिँ अघि बढ्दै गयो भन्नुपर्छ। ए ए, हजुर हजुर। अनि भनेपछि दुःखभित्र सुख मिसिएकै रहेछ? हजुर, एकदमै। जब जिन्दगीमा दुःख र सुख हुँदै तब केही पनि हुँदैन भन्छन्। त्यस पछाडि शिक्षा कतिसम्म बढेर गयो त? र हुँदै हुँदै शिक्षा भन्नुपर्दाखेरि चाहिँ जब म जिबिए भन्ने ठाउँमा जिबिए स्कुलमा चाहिँ नर्सरीबाट सुरु हुँदै कक्षा 10 सम्म जिबिए पढेँ। विद्यालयको नाम? हजुर, जिबिए ग्रिन भेल एकाडेमी भन्छ। ए ए, हजुर हजुर। त्यस पछाडि
त्यस पछाडि चाहिँ अब बिस्तारै बिस्तारै हामी यता अमेरिकातिर छिर्यौँ भन्नु पर्छ है। कतिसम्मको शिक्षा चाहिँ तपाईँले त्यहाँ औपचारिक रूपमा प्राप्त गर्नुभयो त शिविरमा? मैले शिविरमा बस्दाखेरि चाहिँ औपचारिक रूपमा भन्दा चाहिँ कक्षा 10 शिक्षा लिएको हुँ। अनि कुनै पेसा पनि सँग अँगाल्नु भएको थियो कि? पेसा खासैमा अँगालेको थिएन भन्नु पर्छ। तपाईँको बारेमा कुराहरू बुझ्दै जाँदाखेरि जिज्ञासा बढ्दै गइरहेको छ मलाई, हजुर खुसी लागिरहेको छ मलाई, हजुर। भनेपछि तपाईँ अमेरिका चाहिँ 2014 भन्नुभयो प्रायः प्रवेश गर्नुभएको? म अमेरिका चाहिँ 2015 2015 अच्छा। अनि तपाईँ अमेरिका हुँदा कुन कुन बाटो हुँदै आउनुभयो कि रमाइला छेडहरू छन् कि तपाईँसँग कुनै? हजुर एकदमै छ भन्नुपर्छ। आउँदाका छेडहरू? हजुर वास्तव भन्नुपर्दाखेरि चाहिँ म चाहिँ आइओएम भन्ने दमकमा एउटा शाखा छ, त्यहाँबाट मेरो हजुर अमेरिकाको प्रोसेस सुरु भयो भनौँ न, हजुर। अनि हुँदै हुँदै विराटनगर, त्यहाँबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ न्यु दिल्ली, न्यू दिल्लीबाट बेल्जियम, त्यसपछि चाहिँ न्यु जर्सी ल्यान्ड भएको। अनि तपाईँ पहिले न्यु दिल्ली पनि पुग्नु भएको थियो कहिले? थिएन, पहिलोपल्ट न्यु दिल्ली पुग्नु भएको थिएन भन्नुभयो। त्यस पछाडि एकैचोटि बेल्जियम, अमेरिकाको न्यु जर्सी आइपुग्दासम्म तपाईँलाई कस्तो अनुभव भयो होला? मलाई वास्तवमा कस्तो अनुभव भन्दाखेरि चाहिँ अब भनिन्छ नि तेस्रो विश्वबाट तपाईँ पहिलो विश्वमा आउँदै हुनुहुन्छ, अलिकति अमेरिका भन्ने बित्तिकै केही सुनिएको हुन्छ, केही मानसपटलमा केही कुराहरू खेलेका हुन्छन्, हजुर। त्यस्तै पाउनुभयो कि तपाईँले, अथवा तपाईँलाई कतै बेमजा पो लाग्यो कि? वास्तव भन्नुपर्दाखेरि बेमजा त भएन भन्नुपर्छ। वास्तवमा जीवनमा पहिलोपल्ट प्लेनमा चढ्दाखेरिको अनुभव चाहिँ मलाई के भयो त भन्दाखेरि चाहिँ जब म प्लेनमा चाहिँ चढेँ, हजुर, अनि चढेर हेर्दाखेरि अब धेरै ठुलो देखियो होइन, हजुर हजुर। अनि त्यसमाथि चढेर चाहिँ माथि आकाशमा उडेको समयमा चाहिँ मलाई एकदमै माथि आफ्नै आफ्नै पखेटा लगाएर उडेको जस्तो महसुस भएको थियो। रमाइलो भएछ, एकदम रमाइलो। भनेपछि न्यु जर्सीमा तपाईँ कहाँ बस्नुभयो, कसमा बस्नुभयो, तपाईँलाई लिन को आए, तपाईँलाई कस्तो लाग्यो त्यहाँको वातावरण पहिलो दिन? हजुर न्यु जर्सीमा म जब ल्यान्ड भयो त्यो टाइममा एकदमै जुन हामी भन्छौँ त्यो प्लेन ल्यान्ड गर्ने त्यो एयरपोर्ट भन्छ, त्यो चाहिँ एकदमै मरुभूमि जस्तो लाग्यो पहिलोचोटि चाहिँ, ठुल्ठुला घर बाटा त्यस्तो देखेर, त्यस्तै नै देखेर भन्नुपर्छ सायद। अनि त्यस्तो हुँदै हुँदै दुईजना लेडिजहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीले रिसिभ गर्नुभयो, र त्यसपछि चाहिँ हामी फिलाडेल्फिया भन्ने ठाउँमा आयौँ, र त्यसपछि मात्रै हामी यता आएका हौँ। भनेपछि त्यहाँका ती सुरुका हप्ता दिन 15 हुँदै कसरी बिते? वास्तवमा सुरु सुरुमा त रमाइलो, कुनै दुःखद घटनाहरू सम्झिनुहुन्छ तपाईँ? वास्तवमा दुःखद घटनाहरू छैन नै भन्नुपर्छ, छैन छैन। वास्तवमा यो जब अमेरिका ओहायो क्लिभल्यान्डमा मेरो प्रवेश भएको थियो र पहिलो दिनहरूमा चाहिँ त्यति रमाइलो थिएन भने ठिक ठिकै नै भयो भनौँ न, अनि बिस्तारै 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 साथीभाइहरू चिन्दै जान थाल्यो र त्यसरी चाहिँ रमाइलो हुँदै जाने। र पहिलोपल्ट चाहिँ के भयो त यो ठाउँमा भन्दाखेरि चाहिँ एक अर्काको भाषाहरू नबुझिने, एकदमै बोल्न गाह्रो हुने, बुझ्न चाहिँ एकदमै गाह्रो भएको थियो मलाई यो ठाउँमा। त्यस्तो कुनै अनुभव छ तपाईँसँग जुन बाँड्न मिल्छ हामीलाई? वास्तवमा त्यस्तो खालको अनुभव त खासै छैन मसँग। तातो चिसो भन्दा पनि निमाजी तपाईँले भन्नुभयो पानीसम्म खाउँ कि जस्तो पनि लाग्यो मलाई। हस् त हुन्छ, धन्यवाद निमाजी। विगतबाट म अहिले एकचोटि वर्तमानमा फर्किन चाहन्छु र मेरो कार्यक्रमको विशेष अङ्कतिर पनि म फर्किन चाहन्छु। तपाईँलाई विशेष हामीले यस कार्यक्रममा ल्याउनको लागि चाहिँ किन चाहिरहेका थियौँ पहिलेदेखि भने, तपाईँको यो व्यवसाय यसरी मैले मात्रै होइन समाजले सबै व्यक्तिबाट तवरबाट यसरी माथि उकासिएको देख्दाखेरि तपाईँको परिश्रम र लागत त छँदै नै छ, तर यसबाट तपाईँले कति सन्तुष्ट प्राप्त गर्नुभएको छ? वास्तवमा सबै साथीभाइहरूको सहयोग त मिलिराखेको छ भन्नुपर्छ, र सन्तुष्ट नै मिलिरहेको छ भन्नुपर्छ यसमा अवश्य पनि। अनि भनेपछि यसले तपाईँको गुजारा चलाउन कतिको सहयोग गरेको छ अथवा धाउधाउनै परेको छ कि? वास्तवमा भन्नुपर्दा यो व्यवसायबाट यस परिवार त धानिराखेको छु भन्नुपर्छ, त्यति गाह्रो छैन भन्नुपर्छ। सरी मैले धाउधौ भन्न पनि मलाई अप्ठ्यारो हुने, किनभने हामीले देखिरहेका छौँ तपाईँले धेरै कार्यक्रमहरूमा, धेरै सङ्घ संस्थाहरूमा तपाईँबाट दिएका जुन ती डोनेसनहरू भए
तपाईका फिजिकल मेन्टल सहयोग गरे जुन हामीले देखिरहेका छौं त्यसबाट पनि हामीले प्रश्न आउनु पर्छ कि तपाई धेरै सन्तुष्ट हुनुहुन्छ भनेर हजुर भन्नु पर्दा हामीले यसरी नै बुझ्नु पर्ने हुन्छ एकदमै सन्तुष्टि पनि छु भन्नु पर्छ र धेरै समाजहरुलाई पनि मैले सहयोग गरिरहेको छु भन्नु पर्छ हजुर हजुर अनि तपाईको व्यवसायबाट तपाईले पारिवारिक र सामाजिक रूपमा कसरी छुटाइरहनु भएको छ वास्तवमा भन्नु पर्दा रहे सामाजिक मा सहयोग गर्ने भिन्दै नै म छुटाइराखेको हुन्छु र मेरो परिवारले चलाउनको लागि भिन्दै नै छुटिराखेको हुन्छु र यसरी नै चलिराखेको छ एकदम धन्यवाद छ निमाजी एकदम खुसी छौ हामी म लगायत मेरो टिम तपाईलाई भेटेर तपाईको बारेमा जानकारी लिन पाउँदा हामी औधी नै खुसी छौ हजुर मलाई नि एकदमै खुसी लाग्यो इन्टरभ्यु लिन आइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद तपाईसँग पनि अहिले कस्टमरहरू आउनुहुन्छ होला सायद मैले समय पनि निकालिसकेको छु हजुर एकदमै फेरि पनि एकमुष्ट धन्यवाद दिँदै तपाईँसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई हामी छुट्टिन चाहन्छौँ हस् त धन्यवाद थ्याङ्क यू सो मच